वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकालेषु सर्वदा।
जोडिएका छन् मेरा रहरहरू तिमीसँगै जोडिएका छन् मेरा रहरहरू तिमीसँगै बितोस् मेरा सुख दुख प्रहरहरू तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म खाई कसम आज मनको कुरा भन्छु म सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न तिमी बिना
साथ न पाए संगै सुनी काट न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन जीवनको सफलताको म शुभकामना दिन चाहन्छु। म
मलाई अत्यन्तै खुसी लागेको छ किनभने एउटा शिक्षित व्यक्तित्वहरूको बिचमा आज यो टिका टाला हुँदैछ र उनीहरूको जिन्दगी यस्तो हुनेछ कि यो हामी सबैलाई साँची राखेर आज हामी टिको टाला गरिराखेका छौँ र उनीहरूले हामीलाई एउटा नमुना बिरुवा भन्नु आयो यो फेदी खोला गाउँपालिका दुवै यही गाउँपालिकामा जन्मेका यही हुर्केका र एउटै विद्यालयमा पढेका एसएलसीसम्म सँगै पढेका दुईवटा विद्यार्थीहरूको बिचमा जुन किसिमको माया बस्यो यिनीहरू बुझेरै बसेको छ यो माया भन्ने कुरा र यो माया उनीहरूको परिवारमा उताका बाबाआमा र यताका बाबाआमाको जीवनमा एउटा नमुना बनोस् म उनीहरूलाई शुभकामना दिन चाहन्छु र हामीलाई कहिल्यै पनि यस्तो विवाह होस् कि कहिल्यै पनि हामीलाई चाहिँ कुनै किसिमको असन्तोष पैदा नहोस् र यिनीहरू भविष्यमा चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ सफलताका साथ पुरा गरौँ यिनै कुरा भन्दै यिनीहरूको दाम्पत्य जीवनको पूर्ण सफलताको लागि शुभकामना दिँदै म सम्पूर्ण यहाँ उपस्थित माइती पक्ष र उता वर पक्षका सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु हस्त धन्यवाद हाम्रो सामुदायिक जीवन पनि फरक छ मेरो माननीय दिदीले भनिसकेपछि बोलिसकेपछि पनि हामीले कुरा राख्नु मैले महसुस गर्दिनँ त्यही पनि उहाँले मलाई सम्झिनु म धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला त हामी आज अत्यन्त खुसीको दिनमा छौँ दुईवटा जीवन उनीहरूको जीवन चाहिँ भव्य र सभ्य रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई थाहा होला मौसम भन्नेको के हो यति सजिलैसँग हामी मौसम भनेर बोलाइदिन्छौँ मौसम भन्ने चिज त अचम्मको चिज हुन्छ त्यसलाई सम्हाल्ने काम चाहिँ अब नानीको छ है ख्याल गर्नु है त्यो त उपयुक्त कुरा हो के हो अनि अनुपयुक्त भनेर भन्न सक्दैनौँ र यो यस्तो संस्कार यस्तो परिवारमा हामीले तपाईँहरूको बिचमा सम्बन्ध गाँच्ने मौका पायौँ नानीलाई जन्म दिने आमा बाबुप्रति म आभारी छु तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो नानी र यो दुईवटा नानीहरू बस्ने कोठा मलाई थाहा थियो म त्यहाँ जान चाहिँ सामाजिक परिवेश फरक थियो कति उनीहरूको जीवनमा नराम्रो कुरा पर्छ कि सामाजिक हिसाबले उनीहरू अपमानित हुनुपर्छ कि भन्ने पनि मलाई लाग्थ्यो कहिले तर यति खुसी त्यो टोलै उज्यालो लाग्थ्यो मलाई यी दुईजना त्यो सडकमा हिँड्दा उहाँ त्यो बाटोमा हिँड्दा त्यो स्कुल पुऱ्याउनु उहाँले म असाध्य खुसी हुन्थेँ याद गरेछु यी सबै कुरा तर कति भाग्यमानी म मौसमको हजुरबा आज त्यही उज्यालो नानीलाई पूर्णिमाको जुन जस्तो नानीलाई आफ्नो नातिको श्रीमती जीवनसाथीको रूपमा प्राप्त गर्न सक्नु हामी सबैको लागि गौरवको विषय हो म कल्पना पनि गर्दिनँ नेगेटिभ कुराको मौसमले कहीँ कतै गल्ती गरेँ भने खबरदारी गर्ने हजुरबा आइहाल्छ छ समाजमा प्रतिष्ठाको इज्जतको कुरा हुन्छ हामीले कमाएको इज्जत हाम्रो कुल धर्मले जगेर्ना गरेको इज्जत तिमीले बचाइ राख्नेछौ हिजोदेखि आजसम्म हामी सँगै हिँडेका छौँ तिमीसँगै बिताएको छौ तिमीलाई गाली गऱ्यो होला माया गऱ्यो होला देखिँदैन त्यो अभिभावकले गरेको कुरा बन्छ अनि देख्दैनन् हामीले किन भनिरहेका हुन्छौँ त्यसैले पुरा विश्वास छ मैया तिमीलाई बधाई गर्न चाहन्छु सम्हाल है यो मौसमलाई कहिले घाम कहिले पानी है त्यसको जिम्मा तिमीलाई हामीले लगाएको छौँ अनि आदरणीय सरले भन्नुभयो तपाईँको जिम्मा हामीले लगाएका छौँ भनेर तर मैले त्यस्तो सोचिरहेको छैन हामीले हाम्रो छोराको जिम्मा नानीहरू लगाएका छौँ अब यो धरतीलाई ठिक तरिकाले अगाडि बढाउने नानीको काम हो तिमीले ड्राइभिङ ठिकसँग गर्नु गियर ठिकसँग चेन्ज गरिदिनु लाइफ इज रनिङ है त्यसो भएको हुनाले मलाई विश्वास छ दुवैजनाले एकअर्कालाई यु विल बी द मोस्ट अन्डरस्ट्यान्डिङ कपल
around the world. I believe that. And I wish you both will understand very much each other. Okay? Promise? Promise to the mother and father. Both of you. Okay? Dhanyabad sir. अब सबैको आँखा यता होला यहाँ यहाँ आउने मान्छेको पनि कति सुशील सरस्वती जन्माउनु भयो तपाईँ धन्यवाद दिन चाहन्छु बाबु के गरेको मेहंदी है
Thank you.
घरमा मै राजा दी
यो मन कहिले आलो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी
कति दुख तिम्रो साथ छुने छैन पाए पनि सुनकै संसार बाटो कहिले मोड्ने छैन यो जीवनको अन्तिम सम्म हजुरकै तिमी मेरो जीवन हौ भन्नै पर्दैन हजुर बिना मेरो संसार चल्दैन म त सँगै जिउने हो म त सँगै मर्ने हो म त सँगै जिउने हो म त सँगै Thank you.
एक पल तिमीलाई हसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु तिमी मैले भने मान तिमी मलाई आफै ठान तिमी सुर्खमा छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरि दिन सक्छु तर मायाले जीवन भरि दिन सक्छु म त तिमी सँग धनको माया धनी मनको माया पो हुन्छ मन करी मनको आँखा खोली मलाई माया गर म राख्छु तिमीलाई सधैँ खुसी पारी झरी परेको पल तिमीलाई ओतलाउन नसकुला तर तिमी सँगै म रुजी दिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरि दिन सक्छु
जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो पहिलो किरण झुन्छ गरा गरा
Thank you.
माइती को चोखो कोशेली होला समझना चेली माइती को चोखो कोशेली होला समझना चेली काम नगर छौ सुख भाइ टीकामा भेट्न आऊ